जनता जान्न चाहन्छन्। कार्यक्रममा हाम्रो बीचमा सुपरिचित व्यक्तित्व हुनुहुन्छ, सबैले चिनेको नेपाली चलचित्र क्षेत्रको एकदम पपुलर व्यक्तित्व राजेन्द्र खड्की। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु खड्कीजी। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आरामै छु। म एकपल्ट दर्शकलाई एकपल्ट रेस्पेक्ट गरौँ। गर्नुहोस्। जो जसलाई नेवार भएकोले नमस्कार, जय नेपाल, लाल सलाम, सबै एक टिका हुनुहोस्। तपाईँ लाल सलामको पक्षमा हुनुहुन्छ अरे, नेपाल कम्युनिस्ट पार्टीको सदस्य लिनुभएको छ तपाईँले, ठ्याक्कै भन्नुहोस् आज नेपाली जनतालाई छु किन लिनुभयो कम्युनिस्ट पार्टीको सदस्य कलाकारले लिनु मिल्छ? म हेटौँडामा हामी चाहिँ जिम्मेदारी भए पनि म श्रम गर्ने, मेरो आमा खेतमै काम गर्ने, म पनि खेतमै काम गर्ने भन्दाखेरि पैसा भएर मात्र होइन कि, हामी श्रम गर्ने भएकोले चाहिँ हार्डवर्कर, फेरि हाम्रो जातले पाएको तिन बजीदेखि काम गर्छु भन्दाखेरि मिहिनेती गर्ने मान्छे, कम्युनिस्ट भनेको नि मिहिनेत गर्ने मान्छे भनेर चाहिँ म त्यो हिसाबले म कम्युनिस्टमा पहिल्यैदेखि रूपचन्द के हाम्रो रूपचन्द दाईदेखि चाहिँ म कम्युनिस्ट भावना भएको मान्छे। मेरो घरमा त्यो बेलामा शाहकालमा चाहिँ भनौँ न पञ्चायतकालमा चाहिँ कोही नदिने ठाउँमा मेरो घरमा कम्युनिस्टहरूको चाहिँ मिटिङ हुन्थ्यो त्यो बेला, वान्स अपन टाइम यो चाहिँ जब कि डेन्जर हुन्थ्यो त्यो बेला चाहिँ मेरो नेपाल कम्युनिस्ट पार्टीको सदस्य लिइसकेपछि तपाईँले के के फाइदा लुट्नु भयो? अहिलेसम्म दिएको देश हो मैले त के दिनुभयो प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्डलाई? होइन स्पेसली प्रचण्ड दाईलाई के दिनुभयो तपाईँले प्रचण्डलाई? भन्नुहोस् तपाईँ नै हुनुहुन्छ, मैले इलेक्सनमा सपोर्ट गरिदिएँ होइन, उहाँले मलाई इलेक्सनमा तपाईँले जिताउनु भएको चितवनबाट प्रचण्डलाई? त्यो त जनताले भन्नु, जनता जान चाहन्छन्, जनताले राजेन्द्र खड्गीले जिताएको प्रचण्डलाई? मैले होइन कि, होइन जनता जान चाहन्छ बताउनु छ तपाईँले, खुलस्त पार्नु। राजेन्द्र खड्गीले भन्न चाहिँ मिल्दैन, मैले सबैलाई अघि जस्तै जय नेपाल अभिवादन, प्रचण्ड दाई र चाहिँ केपी ओली दाई भनेको शिवशेष दाई र फोन दाई जस्तै हो है, उहाँहरू भएको फिल्म हिट छ, उहाँहरू भए पनि उहाँहरू मिल्यो भने यो देश हिट हुन्छ, भोट दिनु जिताउनु अनि त्यहाँबाट चाहिँ विकास गराउनु, नगर्यो भने यहीँबाट लखट्नु भनेको थियो म प्रचण्ड। त्यसमा तपाईँहरूले नेतालाई लखट्न सक्नुहुन्छ राजेन्द्र खड्गीले कलाकारले? परेपछि लखाडिहाल्छ नि यार, तपाईँ हामीलाई भोलि यस्तै कन्डिसन भयो भने होइन राजा लखटे नेता को हो र यहाँ भने होइन प्रचण्ड केपी शर्मालाई लखट्नको लागि तपाईँसँग हिम्मत छ साहस छ? उहाँहरूले गरिरहेछ यार, म त्यही पार्टीमा छु, उहाँहरूले गरेन भने त मैले त ड्याङ्का ड्याङ बोलिरहेको छु, तपाईँ जसरी बोल्छ म पनि त्यसरी बोल्ने हो, किनभने हामी नेपाललाई माया गर्ने मान्छे हो, तपाईँ पनि अमेरिकामा सेटल हुनलाई गाह्रो छैन, मलाई पनि गाह्रो छैन, तर हामी यो नेपाल हो, नेपाल चाहिन्छ हामीले बनाइने हो हामी, त्यो भएर मैले चाहिँ घसघसाएर आउँछु। मैले मेरो तपाईँले त्यहाँ धेरै अन्डरबाट हेर्नुहोस् है, मैले सबै नेताहरूलाई के भने हुन्छ नि गर्नु है, जनताले लखाड्छ है, किनभने राजा लखाड्यो भने त नेताहरू को हुनु भने प्रचण्डलाई को होइन, केपी ओलीलाई को हो र शेरबहादुरलाई को हो, कमल थापालाई को हो, अहिलेको नेताहरू को हो र तपाईँ को हो, म को हो, हाम्रो देशमा ठुलो योगदान छ उहाँहरूको। हो यही म भन्न चाहन्छु, आज चाहिँ केपी दाई, प्रचण्ड दाई, शेरबहादुर दाई अनि त्यसपछि हाम्रो चाहिँ प्रकाश मान दाई जम्मै उनीहरूमा होइन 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 मिल्छ, उहाँहरूले बाघको मुटु लिएर हिँड्ने मान्छे हो उनीहरू, त्यस कारण त बाघको मुटु भएर लडेर शाहकालसँग लडेर चाहिँ उहाँले आज देशमा यहाँ माथि पुग्यो नि त, ग्रेट छ उहाँहरू। त्यसै गरी म फाइटमा बाघकै मुटु लिएर हिँडेको हो, तपाईँ पनि पत्रकारितामा बाघकै मुटु लिएर हिँडेको है, तपाईँ पनि ड्याङ ड्याङ मजा बोल्ने हो, तर तपाईँले मलाई चाहिँ के राजेन्द्र खड्गीले छातीमा हात लगाएर बोल्नु कि उहाँ गुन्डा हो कि को हो, उहाँ गुन्डै हो भने नि मेरो भन्ने तर्क अलगै होला, गुन्डाहरू पनि बाघकै मुटु लिएर हिँड्छ कि, दुई थरी गुन्डा हुन्छ होइन, तपाईँ चाहिँ कस्तो गुन्डा आज नेपाली जनतालाई बताउनुहोस्? म एकदम हेल्पफुल गुन्डा हो, म चाहिँ म अन्यायको लागि म फिल्म लाइनमा पनि यति वर्ष तपाईँ मसँग भिजिरहेको छ, तपाईँले मेरो झन्झनै सँगसँगै छ हामी, मैले कुनैलाई पनि मैले जो चलचित्रलाई कति माया गरेर एक टाका त हिन्दी फिल्मै नचल्ने बनाएको थियो हामीले, भन्दाखेरि नेपाललाई प्यारो गर्ने, नेपाललाई माया गर्ने, जस्तै अब अहिले पनि हामीले चाहिँ नेताहरूलाई के भन्छ भने यो देशलाई बचाऊ है, बचाएन भने जनता आउँछ, जनता लखट्छ है, भक्कु गोच्छ अहिले अहिले अहिलेको जनताहरू, अहिले त सबभन्दा खतरा त केटीहरू छ, अहिले फिमेलहरू छ, यो देश त मलाई फिमेल हाक्ला जस्तो लाग्छ मलाई त अब होइन। गुन्डाको कुरा गर्दाखेरि यसको परिभाषा गर्दाखेरि तपाईँ आफूलाई कुन किसिमको गुन्डाको रूपमा नेपाली जनतासम्म चिनाउन चाहनुहुन्छ? म एकदम शरीफ गुन्डा, शरीफ गुन्डा हो तपाईँ? होइन होइन, गुन्डा गुन्डा कहाँनिर छ भने तपाईँको पुलिस फोर्सले चाहिँ गुन्डा भन्थ्यो के, तर हेटौँडाको दादा हो म कस्तो दादा भने तपाईँ हेटौँडाको कस्तो दादा? यसलाई पिट्ने दादा कि लुट्ने दादा कि? लुट्ने त छँदै छैन, किन हामी सम्पूर्ण परिवारलाई लुट्न जरुरी छैन, र म एकदमै रेस्पेक्ट चाहिँ केटीहरूलाई गर्ने, केटीहरूलाई किन गर्ने भन्दा हामीलाई 9 महिना कोखमा रहेर जन्माउने केटी हो, ग्रेट हो, उहाँहरूले हामीलाई संसार देखाएको छ भन्दाखेरि म केटीलाई एकदम रेस्पेक्ट गर्छु। होइन म चाहिँ कसो भने कोही कोही मेरो घरमा मेरो घर एउटा अदालत जस्तो छ कि, त्यो बेला
कसैलाई अन्याय परेको राति 12 बजी मेरो आमाले मलाई गाली दिन्थ्यो किन गइराख्यो भन्थ्यो मलाई के के मलाई छिटो नबुझ्ने भन्दाखेरि एक रुपियाँको चाहिँ मान्छेलाई हजार रुपियाँको सौले चाहिँ त्यहाँ हेप्यो भने म त्यसलाई ठटाउँथेँ कि त्यहाँ ऊ एक रुपियाँको सौ हो तिमी हजारको सौ हो त्यसमा तपाईँ साउसँग लुट्ने गरिबलाई दिने हो होइन म त बाँड्ने हो म त आफै सम गर्ने आफै पैसा सम्पूर्ण भनेको त तपाईँलाई थाहा छ दुई किसिमको छ एउटा चाहिँ तपाईँको ठेक्का लिने गुन्डा एउटा चाहिँ अरू त्यो मान्छेलाई कुट्ने गुन्डा होइन म एक सर्ट पिरियडमा चाहिँ भएको थिएँ है त्यो चाहिँ म भन्छु पछि तपाईँले म चाहिँ स्पेसल ठेक्काहरूलाई पनि कुट्नुभयो कुनै जमानामा ए पनि भयो हान्नु भयो होइन पैसा सैसा लुट्ने काम चाहिँ मैले अर्काको घर पैसा पनि लुट्नु भएन तपाईँले नो मैले अहिलेसम्म जम्मैलाई गुन्डागर्दी गरेर पैसा लुट्नु भएन म त्यस्तो कामै गर्नु परेन खालि एकपल्ट चाहिँ के भयो भने फिल्म लाइनमा आएँ जापानको स्कलर छोडेँ विश्वास छ हामी गाउँ खेलेपछि फिल्म छैन के गर्ने भनेपछि मलाई झुक्काएर सुटिङ छ भनेर लगाएर नारायण प्रधानले साढे छ फिटको मान्छेले मैले नकआउट हानेछु नकआउट हानिसकेपछि मलाई हजार रुपियाँ दियो अब सय रुपियाँमा काम गरेको त्यहाँ त्यो पनि क्यामेरा चलेको पैसा आउने क्यामेरा नचलेको पैसा नआउने नेपाली फिल्ममा छ महिना काम गरेर तिनवटा फाइट कम्पोज गरेको कराटेको दुई सय दियो अब त्यो हजार पाइसकेपछि मैले के सोचेँ नि म ससुराले घटी बसेर खाने बरु अब यो काम ठिक छ है सुटिङ नहुन्जेल भनेर हामी डेढ वर्ष जति झोरपाटदेखि भैँसीपाटीसम्म कुटेछ नाम सोधेर हो गुन्डा राज अन्त्य भयो भनेर कसरी हुन्छ कहीँ पनि छैन गुन्डा गुन्डा त जेलमा छ अरे अब त कसले भनेको गुन्डा भन्ने बित्तिकै खालि झगडा गर्ने लुट्ने हुन्छ दिमागको गुन्डा भन्दैन दिमागको गुन्डा को को छ हाम्रो देशमा भन्नुहोस् त धेरै छ नि को को छ धेरै छ यो एउटा चाहिँ मैले संसारमा के देख्छु भने त्यो लाइन हट के मतलब चाहिँ बाघकै हुने भने किन कुनै गुन्डा भन्ने बित्तिकै त एउटा साम्राज्य लिने हो नि साम्राज्य अब अहिले कस्तो अहिले टोले गुन्डाहरू छ भनौँ न थमेलको एउटा हुन्छ उता एउटा हुन्छ उता एउटा हुन्छ एउटा चाहिँ म हेटौँडाको मकनपुरमा पनि हेटौँडाको स्पेसली गुन्डा भनौँ न पुलिसको नजरमा होइन म किन म चाहिँ त्यस्तो गुन्डा होइन भने मलाई 25 वर्षपछि यही धोरमन दाई मुख्यमन्त्री अहिले हुनुहुन्छ नि मलाई नगरपालिकाबाट नागरिक अभिनन्दन गऱ्यो मलाई यो चलचित्र क्षेत्रमा आएर चाहिँ जुन टाइममा मलाई हड्कर ल्याएर बजार घुमाएर ज्यान मार्ने उद्योगमा कमल थापा ऱ्याली निकालेको मलाई तपाईँलाई पनि त जेल हालियो नि त हाल्यो यो देशमा कानुन छैन किन भन्दाखेरि जेल बस्दाखेरि तपाईँले कस्तो किसिमको फिलिङ गर्नुभयो अरे बाबा त्यस्तो मजा गुन्डाहरूको छ नि त्यहाँ तपाईँलाई प्रभाव देखि देखिएन जेलमा म त डेली जतिवटा म डेली 12-15 जनासँग इन्टरेक्ट गर्थेँ कि मैले चाहिँ जेलमा बस्ने मान्छेहरूसँग त्यहाँ गर्नुहुन्थ्यो मैले के देखेँ गुन्डा पनि थियो होला जेलमा गुन्डा त लुकिरहेको छ नि जस्तै कि के बाहुन भन्छ रमेश बाहुन त्यहीँ थियो प्रोटेक्सन हो है त्यो उनीहरूलाई बाहिर गए इन्काउन्टर गर्छ भित्र गयो भने बस्छ भनेर आएको कतिहरू छ अहिले चाहिँ जुन भनौँ न गुन्डा नभन डन गिर भनौँ न यार हामीले चाहिँ तपाईँ पनि डन हो म पनि डन हो उनीहरू पनि डन भन रेस्पेक्ट त दिउ न होइन उसको पनि परिवार छ नि त डनहरूको परिवार छैन उसको फ्यामिली पनि हेरायो होला यो प्रोग्राम होइन मलाई भने सबै चाहिँ डनहरू चाहिँ बाघको मुटु भएको मान्छे हो ल यो चाहिँ किन भन्दाखेरि उनीहरूलाई थाहा छ बाघको मुटु हुन्छ कि सुन्नु न के चाहिँ आर्मीको डनहरू त जेल गइरहेछन् त्यो त पछि सेफ ल्यान्डिङ गर्न गएको नि कहिले सुत्न जान्छ नि त जस्तै मैले के भन्छ अनि आर्मी पनि बाघको मुटु है गोलीसँग खेल्छ है अगाडिबाट गोली हान्छ भने थाहा छ तै पनि लड्छ है भनेपछि मैले के भने एभ्री पर्सन्स हर्टमा चाहिँ बाघकै हुन्छ के तपाईँले प्रकाश सुवेदीलाई पागल भन्नुभएको छ नि उहाँले त चित्त दुखाउनु भएको छ तपाईँ पनि पागल हो है किन भन्दाखेरि तपाईँले यो तपाईँले चाहिँ नि तपाईँले पनि सृजना गरेको कसैको आडमा गरे होइन है तपाईँको जुन त्यो हाम्रो क्लब खोल्दाखेरि तपाईँ रिपोर्टर्स क्लब खोल्दाखेरि तपाईँले त्यहाँ इन्भाइट गरेर म पनि आएको मैले तपाईँले चाहिँ तपाईँ मेरो एउटा अलग्गै रिलेसन छ तपाईँ आफ्नो क्षेत्रमा छ म मेरो क्षेत्रमा छ म कसरी दुःख गरेर चाहिँ कसैले मलाई यसरी छत्रछाया लगायो भने म काम नै जितेको मान्छे जनताले मेरो फाइट मन पराइदिएर रायन खड्गे भयो भने जस्तै तपाईँले पनि दुःख गरेर भएको हो कि तपाईँले कसैले बनाएर ल ऋषिजी बनाउनुहोस् तपाईँ गर्नुहोस् भने छैन भन्दाखेरि तपाईँ पनि चाहिँ बाघै हो कि त्यो चाहिँ लड्नुभयो तपाईँ समाजसँग कसले तपाईँलाई कतिले कति भन्यो मलाई पनि कति भन्छ रायन खड्के नलिनु कि प्रड्युसर भएको छ अरे त्यसलाई लिनु त्यसलाई गोज्छ भनेर गोजेको पनि छ पैसा धेरै निर्मातालाई गोज्नुभयो धेरै भन्नाले 10-12 जनालाई गोजेँ हेल्प पनि गरेँ गोजे पनि किन भन्दाखेरि म त्यो समस्या के थियो भन्दाखेरि पहिला चाहिँ पैसा चाह्यो भने दिने मैले म खालि पैसा लिएर मात्र काम गर्ने होइन नि त पहिला फिल्ममा कम्प्लिट भएन भने पैसा दिने अनि फिल्म कसै डिस्ट्रिब्युटरले सानो छोड्ने गोज्नु परेन अनि अर्को कुरा चाहिँ तपाईँ हामीले दुःख गरेर तपाईँ अहिलेको अहिले स्थिति कस्तो भन्दाखेरि तपाईँले पनि यहाँ यत्रो तपाईँ खोलिरहेछ यो प्राइम खोलिरहेछ यहाँ चाहिँ मान्छेहरूले काम गरेको छ तलब पाएन भने
उसको बच्चाहरू उसको चाहिँ फ्यामिलीहरूलाई चोट पर्छ नि. त्यो चोटको आगो निस्किनु भने हामीलाई पनि फिल्ममा सुटिङ गऱ्यो महिनौ दिन पैसा दिने अनि गोद्नु परेन भने गोदेरै पैसा लिएछ. कतिजनाले गोद्नुभयो अहिलेसम्म तपाईँले निर्माता? 8-9 जनाले गएछु. निर्माताले गोजेको पनि छु. मैले 7 फिल्ममा 1-1 रुपियाँ का एक म 1,00,000 रुपियाँ लिने बेलामा 1-1 रुपियाँ लिएर काम पनि गरिरहेछु. ल तपाईँ मलाई कुन एङ्गलबाट हेर्ने? पैसा नदिएर श्रमको अहिले त म के भन्छु भने हरेक नेपालीले आफ्नो श्रमको चाहिँ नि आज दुःख गरेँ मिहिनेत गरेँ पैसा चाहिँ 1 महिना पाउँछ भने पहिल्यै गोजेर लिए हुन्छ. ल ठुलो हृदय भएको मान्छे हो तपाईँ, दिलदार हो. हामी पनि जन्दै हो नि यार. राति सुतेपछि भोलि उठ्ने ग्यारेन्टी छ? हामी नेपाली जनताले के खोजेको छ? चार पर्व दुई साग खान पायो भने पुग्छ. नेपालीहरूले हेल्कट गरिब असहायलाई हामीले सहयोग गर्नुपर्छ. पर्छ. म त तपाईँको सुटिङ गर्न जाँदाखेरि सबभन्दा पहिला यो अस्ति राईसँगले चलाएँ नि त के जातको प्रश्न. म त रेखा थापादेखि हामी टिमै गएर सबभन्दा तल्लो जात, म पनि तल्लो जात हो है भनौँ न, जो तल्लो जात त्यहाँ गएर मकै सकै किनेर त्यहाँ पकाएर त्यहाँ चाहिँ भुटेर खाने मान्छे. म चाहिँ तपाईँको यो तराईतिर सुटिङ गर्ने कलको पानी खान्छु. जोमसम्म सुटिङ गरेर हिउँको पानी खाने मान्छे म चाहिँ. हामी बराबर हो. सबैको काटे रगतै आउँछ क्या रहेछ. रातै को तल्लो जातको चाहिँ पहेँलो अनि बिचको जातको चाहिँ रातो अनि अर्को कालो आउनु त होइन. के को भेदभाव? नि राईसँगले चलाउनु नपर्ने त्यो कार्यक्रम चलाइदिएको हो कि त्यो. हामी नेपाली हो, वी आर वान. हाम्रो एकदम प्राकृतिक स्रोतले धनी देश हो. हाम्रो नेताहरू अलिकति दिमाग खुस्केर चाहिँ पैसा पछि दौड्या होइन. यो देशमा त जस्तै भनौँ न तपाईँको गणेशमान बाबाको साले किन राख्यो, गिर्जा बाबाको साले किन राखेन भन्दा राम्रो काम गर्नु न. भोलि तपाईँको पनि सालिक हुन्छ, मेरो पनि सालिक हुन्छ. मैले गुरु बाबाको सालिक राख्छु. त्यसमा तपाईँको परिभाषामा गुन्डा भनेको आजको दिनमा देशको हिरो हो त? हो. तपाईँ पनि होइन हिरो होइन भने तपाईँ यो अहिले अहिले पत्रकारितामा तपाईँ नम्बर वान हो. ल यो बाजे हो, कोही आउँछ च्यालेन्ज गरेर म च्यालेन्ज दिन्छु. किनभने तपाईँसँग तपाईँको आफ्नै एउटा आइडेन्टी छ, राय नखड्के लुगा लाउने स्टाइल आइडेन्टी, तपाईँको पनि एउटा आइडेन्टी छ है. तर तपाईँले जोस प्रामाणिकजी होस् या तलको होस् तपाईँको बोल्ने स्टाइल ठाङठाङ बोल्छ नि. तपाईँले के को लागि बोल्छ? नेपालको लागि, नेपाल जनतालाई बोल्छ होइन. लाइक सेम म पनि मेबी भोलि गडबड भयो भने म पनि पोलिटिक्समा चाहिँ अहिले फिल्डमा आएको छैन. सबै राजनीतिमा आउनुपर्छ धेरैको भनाइ छ नि त. आउनुहोस् राजनीतिमा. होइन, नेपाल कम्युनिस्ट पार्टीमा तपाईँ हुनुहुन्छ हो, आगामी निर्वाचनमा तपाईँ खडा हुनुहोस्, उम्मेदवार बन्नुहोस्, त्यो सम्भावना कति छ? मलाई त केपी ओली दाई र कसम भनेको प्रचण्ड दाईले चाहिँ मलाई रायन बाबु भने जमातमा आउनु पऱ्यो भने म प्रचण्ड दाईको चाहिँ प्रचण्ड पट पढ गएको. उहाँलाई मैले मौसेतुम देखेको, मौसेतुम चाहिँ अलि धर्मरहेछ उहाँको. जुन तपाईँले पनि पढ्नु सक्नु पऱ्यो प्रचण्ड पट पढ्यो भने यो घुस खाने यो सबै लेखिरहेछ कि. मैले चाहिँ उहाँले यो पढ्दा मैले मौसेतुम देखेपछि त्यो बेलामा हामी जोइन भएको थियो कि. तर अलि बिचमा आएर उहाँले पनि धेरै हनर खाइसक्यो. छोरा गयो, परिवार गयो, पैसा केही भने पनि थाहा पायो होइन. तर पैसाको लागि नेताहरू जे पनि गर्छन् राजेन्द्र खड्गेजी, हो भने भ्रष्टाचार गर्छन् होइन. अब त पुग्यो नि, नाता गोतालाई मात्रै मन्त्री बनाउँछन्. अनि तपाईँको राणाकाल, पञ्चायत काल र यो काल के म के फरक छ ल भन्नुहोस् त. तपाईँको जनताले के खोजेको? यत्रो सपोर्ट गरेर केपी ओलीलाई, केपी ओलीलाई पनि डनै हो, बाघ भएको हो, उहाँ पनि गुन्डै हो पूर्वको. त्यसै कुनै पनि एउटा चाहिँ गुन्डाको मिनिङ सरी प्रधानमन्त्रीजी हो, गुन्डाको मन्त्री भनेको ब्रेभ हार्ट. मेरो भन्ने स्टाइल यस्तो हो, ब्रेभ हार्ट स्ट्रङ पावर. त्यसो भएर पूर्वबाट जितेर आज प्रधानमन्त्री भयो नि त उहाँ पनि. उहाँ पनि मसल प्रयोग गरेर चुनावमा छ नि, विजय प्राप्त गर्ने नेताहरू धेरै छन् नि राजेन्द्र खड्गेजी. छ होइन, त्यो इलेक्सनमा के पैसा फाल्छ कि के गुन्डाहरू फाल्छ हो होइन. अनि किन प्रशासन त आफ्नो ठाउँमा बस्नै बस्छ. अनि प्रशासनभन्दा बाहिर को छ? गुन्डा प्रयोग गरेर चुनाव जित्नेहरू धेरै छन् हाम्रो देशमा. कमल थापालाई मैले जिताइरहेछु यार, 6-6 बुट क्याप्चर गरेँ दीपक सिंह र मैले 15,000 भोट यसले हानेर जिताएको छु. धीरेन्द्र सरकारले त्यहाँ मान्छे मार हेराउन भन्न थाल्यो. अनि मैले भने कि ओम टेम्पटाई दिदी फर्स्ट, सेकेन्ड रूपचन्द दाई, थर्ड भिरोड खट्यो र फोर्थमा चाहिँ कमललाई भोट थियो. हेर्नुहोस् है त्यो बेला फर्स्ट त हामीले 6-1 गरेको. अहिले माओवादी जहाँ गर्छ त्यहाँ त हामीले 6 बुटमा त हामीले यसरी हानेको प्याडमा. कहाँ एउटा म त्यहाँ भोटै दिने नि, म त प्याडमा हानेको, प्याडमा एउटा च्याट्दै हाल्ने हामी हाने थाक्यो तगर. यसरी बुट क्याप्चर गरेर पनि 4 पुगेपछि धीरेन्द्र सरकारको चाहिँ के भयो भने अब उडाइदिए. कमल थापा दाई जित्नुपर्छ भनेपछि के गर्ने त? अनि मैले भने कि रूपचन्द दाई चाहिँ जित्नै पर्छ, अरू मतलब भएन होइन, मतलब भएन. म ब्यालट बक्समा गएर कति भोटले जित्छ 15,000 ड्राङ यहाँ हान्नु भएन, फेरि ड्राङ हानेर ल जित एनाउन्स गरेर त्यहाँ धेरै सरकारले यस्तो भनिसक्यो एनाउन्स गरेको. अहिलेसम्म तपाईँले कसैलाई मार्नु भएको छैन, हत्या गर्नु भएको छैन मान्छेलाई? मान्छेलाई त मारेको छ, नकट व्यवस्था धेरै भयो. मैले हानेकै व्यवस्थामा चाहिँ मलाई थाहा छ कि त्यो पोइन्ट व्यवस्था अहिलेसम्म भन्नुहोस् त. धेरै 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 छ, धेरै मेरो चेलाहरू त्यसै पनि धेरै छ.
धेरै मैले न मलाई थाहा हुन्छ क्या यहाँ हाने पनि एक टुक्रा हान्दाखेरि मान्छे थला पर्छन् एक मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहाँ ढल्छौ नि यार त्यस्तो पावर छ है तपाईँ त्यो अब प्र्याक्टिस सबै भन्यो नि तपाईँको यो अहिले यहाँ पुग्दाखेरि ऋषि धमलाजी 20 वर्ष अगाडि होइन नि त तपाईँ आज बोल्ने तरिका तपाईँको स्टाइल त तपाईँले सिजन क्रिएट गरेको चिज हो नि त तपाईँले लडेर ल्याएको त्यो तपाईँको पावर हो त्यो चाहिँ त्यस्तै हामी पनि स्पोर्टको मान्छेहरू खेल्दा खेल्दा प्र्याक्टिस गरेर पावर हो हाम्रो म 110 पाउन्ड हुन्छु 140 पाउन्ड चाहिँ ब्रुसलीले हान्छ होइन हामी यस्तो फिजिक भएकोले कि अब रेस्लरहरूले त हानिहाल्छ पावर त मोटो मान्छेको पावर बेसी म 110 पाउन्ड हुन्छु म 1 नम्बर एकदम मजाले फुटाउने मान्छे हो अहिले हान्दाखेरि तपाईँ कति पैसा लिनुहुन्छ होइन त्यो बेला त 1000 दियो होइन एक ब्लोको मलाई 1000 दियो कि 1000 रुपियाँ दियो है 1000 दिएपछि त अब के भयो भने 10 दिन सुटिङ गरेर 1000 रुपियाँ पाउँथ्यो नि साई नेपाल चलचित्र संस्थानमा त दिनै दिँदैन 200 रुपियाँ दिन्थ्यो अब एक सजिलो काम हो नि त अनि इभिनिङमा त्यो बेला परे भए तपाईँले पनि हान्थ्यो अब हामीलाई पैसा दिन्थ्यो हामीलाई बाल मतलब हुन्थेन कसलाई हाने ऋषि धमलाजी लानुपर्ने उहाँ एकदम चाहिँ चुरीफुरी बेसी छ उहाँ एकदम ठुलो छ नेताहरूसँग साँठगाँठ छ ठोक्नु पऱ्यो हामीलाई को नेतासँग साँठगाँठ मतलब चाहिँ पैसा दिएको हुन्छ बिकज किन भन्दाखेरि म त्यसो हान्नुपर्ने मान्छे होइन बाउसँग झगडा गरेर आएको मेरो त्यो बेला चाहिँ यहाँ रोप्ने आउँथ्यो 100 चलाएर हिँड्ने हेटोडामा म बाउलाई चाहिँ च्यालेन्ज गरेर आएको 19 रुपियाँ लिएर हिँडेको मान्छे अब यहाँ खान पाएन खान पाएपछि अनि 1.5 वर्ष हाने मैले झोरपाटी भैँसपट्टि कुदेछ तर बिचराहरूलाई मैले सरी मागेँ अस्ति पनि मागेको छ अहिले पनि सरी है यो जुनमा मैले हाने अर्को जुनमा मलाई हान्नुहोस् तपाईँले भन्नुभयो धेरै नेतालाई गुन्डाहरूले चुनाव जिताएको छ शेरबहादुर देउवालाई प्रचण्डलाई केपी शर्मा ओली सबैलाई प्रचण्ड एक्ले कहाँ जेछ त यार भने नि होइन केपी ओलीलाई एउटा उहाँको चाहिँ भन न लाइन हट बाघको जस्तो एउटा कमान्डिङ पावर भयङ्कर छ नि त तपाईँ विचार गर्नु न राजा फाल्नमा चाहिँ स्टार्ट गरेको पहिला चाहिँ गिर्जाबाहरूले बिबेबाको टाइममा चाहिँ गिर्जाबाहरूले त हाइजेकै गर्यो होइन त्यो पनि एउटा गरेको हो नि त्यो बेला त वारियर हो नि गुन्डै हो नि हाम्रो गिर्जाबा त होइन थ्री न थ्री लिएरै ठोक्न लागेको ए नहान तिमीलाई हल्लाहरू मात्र बनाउनुपर्छ भनेको थियो देश चलाएको त देश त सिधाइहाल्यो नि त उता बेच्ने आखिरी पैसा लिएर जाने कहाँ भने कि जम्मैले स्विस ब्याङ्कमा हालेछ पैसा भोलि मऱ्यो भने स्विस ब्याङ्कमा पैसा पाउँदैन कसले पनि स्विस ब्याङ्कमा कसको पैसा छ भएभरको जो इलिगल पैसा जो सर्टकटबाट भनौँ नाम भन्नुहोस् न 2-4 जनाको तपाईँको त्यो स्विस ब्याङ्कमा तपाईँ हान्नुहोस् आजकल दिन्छ धारा हुन्छ तपाईँलाई धेरै राम्रो तपाईँ त यो क्षेत्रमा त दनगिरी हो नि त होइन मेरो भन्ने स्टाइल यो दनगिरी आफै बुझ्नुहोस् त्यो चाहिँ है त्यो चाहिँ तपाईँले हान्ने बेला थाहा हुन्छ सबैलाई होइन मैले के भनेको छु भने अस्ति पनि एउटा कार्यक्रममा अब पुग्यो त अब 3 पुस्ताले खाना पुगेपछि गरिब निमुखा जनताहरूलाई एक साक्टो खुवाउने बनाऊ तर राजेन्द्रजी हाम्रो देशमा ऐन छ कानुन छ संविधान छ डनगिरी अन्त्य भयो भने पुलिसले भन्छ तपाईँ भन्नुहुन्छ हरेक क्षेत्रमा डन छ पुलिस फोर्समै डनगिरी छ यार माथिबाट पावर आउँछ तपाईँ सिधै भन्नुहुन्छ तपाईँको राम्रो देश हिसाबसँग चाहिँ जोसी छ होइन मलाई परेछ कि मलाई परे रक्सी खाएको अर्कोले समान लगायो मलाई त्यहाँको इन्चार्ज जनसेवाको इन्चार्ज को भन्दा मेरो चेला 67 सालको मेरो चेला चाहिँ त्यो सही साफ थियो अनि त्यहाँ हामीलाई लग्यो अब त्यहाँ चाहिँ मैले झगडा गरे पनि होइन मैले त बचाइदिएको कि त्यहाँ झगडा भएको ठाउँमा अब त्यो हुलमुलमा जिउ जोगाउनु भने बरु भाग्नुपर्ने रहेछ म त सोझो हिसाबले गएको मलाई पनि थुनिदियो अनि गुरु यस्तो भयो भने कि भाइ तपाईँहरूले के भने त हेटौँडैको हो त्यो भयो विजय भने भाइ तपाईँहरूले के भने मलाई माथिबाट आदेश आएको थियो कि अब विजयहरूलाई एसएसपी होइन डिएसपी साहबहरू सबै साहबहरूलाई चाहिँ माथिबाट सुपर पावर आइसकेपछि त्यसमाथि गृहमन्त्री आउँछ अहिले त हाम्रो अर्को डन छ हाम्रो रामाधव थापा बहादुर गृहमन्त्री उहाँले त मलाई हेटौँडाको हामी 8 दिनको अधिवेशनमा रायन खड्गी अब कामरेड होइन कमान्डर भएर आउँछ भनेर बोलेछ उहाँले तर मैले पुलिसमा किन अहिले चाहिँ हात नहालेको भन्दाखेरि तपाईँ पुलिससँग डराउनुहुन्छ डराउँदैन म मेरो गल्तीबाट डराउँछु है तपाईँ पनि डराउनुहोस् भन्छु गल्तीले आफूले डराउनुपर्छ क्षमा माग्नुपर्छ होइन गल्ती भयो भने जानजानी भयो भने जान आइजिपी शैलेश थापासँग तपाईँ डराउनुहुन्छ को आइजिपीसँग म किन डराउनु उहाँ पनि मसँग भिडियो भन्दा उहाँ पनि डराउँछ होला नि मसँग हामी डराउने कोसँग भन्दा गलतीसँग डराउनु गलतसँग उहाँ पनि त भोलि रिटायर हुन्छ नि त भोलि त तपाईँले जीवनमा गलत काम गर्नु भएको छ नि राजेन्द्रजी आज एकदम खुलम खुला बोल्नुहोस् है तपाईँ सही कुरा बोल्नु जनता एउटा मान्छे हाने मान्छेलाई कुटेको त्यो त मैले स्वीकारिसकेँ क्षमा पनि मागिसकेँ अनि त्यस्तो मैले चाहिँ तपाईँले कोरिया कलाकारहरूलाई मान्छे लिएर जानु पऱ्यो अब तपाईँले उठाए मलाई थाहा छ मसँग गएर मलाई उच्चमा त्यसको परिवार जमैले मानव तस्करी गर्नु भने आरोप लाग्यो माथि होइन त्यो त अब एमएसीले एउटा के भनेर भनेको रहेछ भने
एक्सपन्सर रायन खर्कीलाई भिसा दिएको होइन नि त, रायन खर्कीलाई तिनपल्ट रिजेक्ट गरेको, त्यहाँको मान्छेले दिएको हो नि। भोलि तपाईँले नेपालमा कोही विदेशीलाई बोलाउनु तपाईँले जिम्मा हो, तपाईँको जिम्मामा न त भिसा दिँदैन, नेपाल सरकारले दिँदैन त्यसलाई। तपाईँ कहाँ आएको मान्छे स्के भयो भने त तपाईँले चाहिँ तपाईँलाई समात्ने हो नि त, तपाईँले समाएर पठाउनु हो नि त, होइन। मैले त भक्कै त $70,000 तिरेर मैले त भिजुअल पनि हालिदिएँ, मैले एमिसन पनि पठाइदिएँ, मैले त्यहाँ गएर $70,000 खर्च गरेर सुटिङ गरेर आएको मेरो वायामा गुरुको। अब मलाई मानव तस्कर भनेर वास्तविक चाहिँ के लिएर धेरै समाचार भन्यो नि, तपाईँलाई मानव तस्कर गर्यो, अब चलेको मान्छे पुर्यायो, घर बनायो, सबैहरू कमायो। त्यो त्यो घर त मेरो 4 वर्ष अगाडि बनाएको घर हो त्यो, रायन खड्गीले हेटौँडाको मेरो हेटौँडाको पुर्खाको सम्पत्ति लिएर यो मैले सुटिङबाट बनायो भने कालमन्डीमा घर बनायो। हेर्नुहोस् ध्रुव सत्य कुरा बोल्नुपर्छ, मैले 21,50,000 एउटा घर बनाएँ 5 जनामा यो फिल्म लाइनबाट, हेर्नुहोस् है। बाँकी जम्मै मेरो पैसा भनेको मैले खेत बेचेँ 5 बिघा, बाटो बाटोको घर तिन त बेचेँ मैले। रायन खड्गी चाहिँ पहिल्यै नै मेरो बाउ आमाले दुःख गरेको, मैले पनि दुःख गरेँ, 13 वर्ष उमेरदेखि रायन गान थाले हो, मैले पनि दुःख गरे हो। मेरो बाउको पुर्खाले नै, मेरो बाउको सम्पत्तिले नै मलाई चाहिँ 12-15 करोड भइसकेपछि मलाई अनि किन चाहेर मैले त तपाईँको त्यो जाने केटाहरूले 5-5 लाख रुपियाँ आफै यहाँ लिएर, तपाईँ पनि विदेश गइसक्यो नि, $2,500 भन्दा लिएर जानु पाउँछ। तपाईँमाथि किन गम्भीर आरोप लगाएँ त कलाकार? तपाईँ तपाईँलाई पनि लाग्छ, तपाईँलाई पनि लागेको थियो है? होइन होइन, वास्तविकता के हो भने तपाईँ पनि नाम चलेको, म पनि नाम छ, तपाईँलाई पनि लागेको थियो आरोप, तपाईँलाई पनि चाहिँ किडन्याप गऱ्यो भनेर लागेको थियो, तर तपाईँ फ्री भयो, फ्री भयो नि। मैले त न्यायालयबाट एकदम सफाइ पाएँ। अब सुन्नुहोस्, मेरो पनि उच्चबाट 5 लाख धरोटी होइन, सर्वोच्चले धरोटी फिर्काइदियो, एउटा त्यही हो पोइन्ट होइन। तर मुद्दा अदालतमा विचार दिन्छ छ त, मैले भने रामनारायण बिराले बहस गरिरहनु भएको छैन, रामनारायण बिराले मात्र होइन, समूह थापा, सुशील पन्त र राम्रो वरिष्ठ दाईहरूले मेरो मेरो स्टोरी बुझेर लडेको, मेरो केसमा लड्ने जिल्लादेखि चाहिँ उच्चदेखि सर्वोच्च लड्ने तिन त छ मेरो। मैले किन त्यो राखेको र मैले दाईहरूसँग सहयोग मागेँ भने मलाई अन्याय पऱ्यो भन्ने थाहा थियो कि, मैले त्यो सुटै कुरा गराएको थियो, अनि उसले के पेनाल्टी हाल्नुपर्छ हामीले हेपेको है राम्रो मेरो दाईहरूलाई, थ्याङ्क यू दाई। न त तपाईँले अहिले माथि जुन किसिमको आरोप कलाकारले लगाए, पत्रकारले लगाए, धेरै समाचार लेखिए होइन तपाईँको विरुद्ध, मैले धन्यवाद भने किन मेरो त्यो हाइलाइट गरिदियो, रायन खड्गी गुन्डा हो, रायन खड्गी फिल्ममा भिलेन हो, मबाट कमाएको पैसाबाट 25% चाहिँ बच्चाहरूलाई पढाउन राखिदिनु है भनेको थियो मैले, जुन पत्रकारहरू जसले जसले मलाई हाइलाइट गर्यो धन्यवाद होइन, एमिसीले पनि धन्यवाद, मलाई फेरि रायन खड्गी मजाले खेती गर्न लागेको थियो, म मेरो गुरुको प्रोजेक्टमा हिँडिरहेको थियो होइन, एमबिसीदेखि ब्युरोदेखि सबैले धन्यवाद। मैले ब्युरोमा सुरु जाँदाखेरि भनेको थियो यो मान्छे बेचबिखन का यो चाहिँ होइन हेर होइन, मलाई जसरी एक्सपिरियन्स गरेको त्यो भाइहरूले पनि गरेको, उनीहरू पनि टेक्निसियन हो, त्यहाँ काम कोरिया लगेर नेपालीहरूलाई छोडेर आएको होइन, होइन मलाई 14 दिनको सुटिङमा 90 दिनको भिसा दियो, ल तपाईँ एम्बेसडर भन्यो तपाईँ, ल मान्नु एक्जाम्पल, मैले मागेको 14 दिनलाई मैले पैसा चाहिँ तिर्न सक्दिनँ, 14 दिनको सुटिङमै $70,000 भन्दाखेरि तपाईँले मलाई चाहिँ 90 दिनको दियो भने राइस त तपाईँले दियो नि त मलाई 90 दिन बस्ने त, म त 14 दिन भन्दा त बस्न नसक्ने भयो, मेरो पैसा छैन मसँग, सुटिङ सकाएँ, वायामा गुरुको छोराहरूले पैसा दियो मलाई, जुन डकुमेन्ट्री बनाएको उसको छोराहरूले मलाई हेल्प गरेँ, मसँग पैसा सक्यो भने उनीहरू दियो, उनीहरू डक्टर हो होइन, दिएर म त फर्केँ, भाइहरू 90 दिनसम्म तिमीहरू चाहिँ काम गरेर खाने खाऊ, 90 दिनमा फर्क्यो भने मैले त्यो राइस त उसले पाएको भने होइन, मसँग जाउँ भन्दाखेरि किन जान दाइ, हामीले 5-5 लाख खर्च गरेको छ, हामीलाई तपाईँले नै उल्टो खर्च गरिदियो दाइ, त्यो पनि ठिक छ, मैले देखेँ दाइ, तपाईँले कोरियनलाई कुटुम्बहरू भयो त्यहाँ, तपाईँको त्यहाँ धेरै पैसा खर्च भयो, तपाईँकोले त्यही घर पनि बेच्यो भने थाहा पाएँ, तर हामीले पनि त 5 लाख उठाउनु पऱ्यो नि दाइ, म 90 दिन उठाएर फर्किन्छु भन्यो, ल भाउ अब मैले चाहनु भने कोरियन सरकारले नै 90 दिन बस्ने दिएछ 15 दिन, किन कलाकारमाथि गम्भीर आरोप लाग्ने गर्छ नि त, चलेको मान्छे जान्छन् विदेशमा छोड्छन्, यो त कहाँ तपाईँको तपाईँ भनौँ न त्यो मात्र होइन, तपाईँ जेनेभामा तपाईँलाई थाहा छ है, मलाई पनि धेरै जेनेभामा 500 जना गएको थियो हो, जेनेभा यो ग्लोबल वार्मिङमा कतिजना फर्क्यो, 40 जना 50 जना भाइ खोइ त माथि त के गर्छ नि यो गर्ने त, तर कसो भने मान्छे बेचबिखन गर्न गएको होइन, सबैले नेपाली जनतालाई यो चिज चाहिँ नेपालमै यहाँ ल्याएर नेपालीहरूलाई काम दिएको, राजेन्द्र खड्गीले मानव तस्करी गरेको छैन, चान्सै छैन, मैले त उद्धार गरेको, उसको फ्यामिली आएर सबै आएर उहाँ त मेरो भगवान् हो भनेर भन्यो, उहाँले गर्दा हामी 2 वर्ष चाहिँ पालमा बसेको मान्छे डेरामा बस्नु पायो, बच्चालाई पढाउनु पायो, उहाँलाई किन ठुन्यो भने भन्यो मलाई उच्चमा, म त हेरेँ एकछिन त उयो के भन्यो भनेर, मलाई सुशील दाई समूह थापा दाई रामनारायण बिराजी त मैले राङ्गा ढालेको थिएँ तपाईँले हेर्नु पऱ्यो, रामनारायण बिराजीलाई सोध्नुहोस् कि उसले त कति हेरेछ हेरेछ नि मैले ढालेको त्यो कुरामा चाहिँ मैले तपाईँले मलाई राङ्गा ढाल्नु भएको छ यो कुरा यो चाहिँ तपाईँले नआज खुलासा गर्नुहोस् कतिवटा राङ्गा ढाल्नु मैले भनौँ दिनको मैले चाहिँ 37, 38, 39
40 को लास्ट सम्म चाहिँ मैले दिनको 6 वटा 7 वटा 6 वटा हान्यो चाहिँ तपाई हिसाब गर्नुहुन्छ अब प्रत्येक दिन रागर हालिरहने है अब कामै त्यही हो काटमार गर्ने काम कामै त्यही हो प्र्याक्टिस जस्तै मैले अघि तपाईलाई एक्जामपल दिए तपाई सुरुमा यति स्मार्ट थिएन तपाई यति ट्यालेन्ट थिएन मैले देखेछु कि म पनि फिल्ममा त्यति ट्यालेन्ट म मास्टर डिग्री गरेको है कराटेमा म पनि ट्यालेन्ट थिएन मलाई क्यामेरा एङ्गल थाहा थिएन यो थाहा थिएन यो सबै थाहा थिएन तपाईँ पनि कसरी हुर्केर यहाँ चाहिँ तपाईँले आफै स्ट्रगल गरेर यहाँ पुगेन आज आज नेपालको नम्बर वान छातीमा हारलाई म भन्छु तपाईँ उहाँ नम्बर वान हो है पत्रकारितामा होला पत्रकारितामा विभिन्न होला तपाईँ चाहिँ अलिकति धनगिरी पारा हो कि गुन्ना पारा स्टाइल सोच्छ नि तपाईँले गुन्ना भनेको हटलाई ओपन गरेर बोल्ने हो नि त चिकन हट होइन नि त कुखुराको भाव डराएर के हो तपाईँको यस्तो छ नि यसो सुन्यो नि भन्छ तपाईँलाई डाङडाङ बोल्छ नि त यार मलाई किन मैले तपाईँलाई सुरुदेखि तपाईँ र मेरो चाहिँ तपाईँले मलाई न्यालेर आएको छ मैले तपाईँलाई न्यालेर आएको छ आज 20 वर्ष अगाडिदेखि तपाईँ कुन रुटमा आएको म कुन रुट हामी तपाईँप्रति पनि मेरो सम्मान चाहिँ छ है मेरो पनि छ है मैले के भन्नु खोजेको भने पहिला पहिला बम्बईबाट आउँथ्यो हेर्नुहोस् सुन्नुहोस् है यहाँ हिरोको कति 15,000 हिरोइन कति 6,000 भिलेन कति 4,000 फाइट डाइरेक्टर कति 2,000 लिने पारिश्रमिक अब त्यो बम्बईबाट आउने चाहिँ फाइट डाइरेक्टरको कति भने 1,00,000 हेर्नुहोस् है नेपालमा एउटा बम पड्काउन आएको एकजनालाई प्लेनमा ल्याएर 3-star होटलमा राखेर हामीले माया प्रीतिमा गर्दाखेरि त्यसले चाहिँ साह्रै नेपाली 2,00,000 सान्सुन लिएर गयो त्यसले त्यो चिजलाई मैले 1991 खुदा गवामा मैले 1 महिना काम गरेर तिनीहरूसँग ट्रेन गरेर मैले नेपालमा आफै गरेपछि अब बम्बईबाट फाइटरहरू पनि इफेक्ट मास्टरमा ल्याउनु पर्दैन भनेर बनाएँ कि अब नेपाली चलचित्र क्षेत्रको कुरा गरेर तपाईँलाई मनपर्ने हिरो अथवा हामी कहाँ के छ भन्दाखेरि धेरै नायकहरू छन् महानायकको कुरा गरिन्छ तपाईँ कसैलाई महानायक मान्नुहुन्छ चलचित्र क्षेत्रमा सबै महानायक तपाईँ महानायक म महानायक सबै महानायक नि भुवन केसी महानायक हो कि होइन हो शिवश्रेष्ठ महानायक हो कि हो सबै महानायक किनभने उहाँहरूको पनि ठुलो योगदान छ उहाँहरूलाई कसले पनि बनाएको होइन है जति पनि बनाएको छ मलाई पनि बनायो भने तपाईँले पनि बनाएको होइन हामीले जनताले बनाएको है जनताको मन मस्तिष्कमा बस्न सकेको हामी चाहिँ थ्याङ्क यू हामीले हाम्रो कामलाई तपाईँको जुन स्पिच गर्ने तरिकाले तपाईँले पनि थ्याङ्क यू गर्नुहोस् आज ऋषि धमला छ त जनताले गरेछ रायन खड्गी छ जनता गरेछ कि भने हामी हाम्रो काममा हामी डटेर लडेछ पागलपन भएर लडेछ नि त तपाईँलाई कतिजनाले के भन्छ कतिजनाले के भन्छ तपाईँले केही भाल मतलब गरेन तपाईँले चाहिँ हिँडेछ तपाईँ आफ्नो बाटोमा हिँडेछ है मैले तपाईँलाई नेपाली चलचित्रको कुरा गर्दा राय समाल शिवश्रेष्ठ भुवन केसीमा को महानायक त फर्स्टमा त शिवराईले चाहिँ सबभन्दा मैले शिवराईले मान्नुपर्छ कि महानायक भनेको नेपालमा मात्र होइन कि पाकिस्तानमा पनि गयो नि त त्यसमा नेपाली चलचित्र क्षेत्रको महानायक भनेको शिवश्रेष्ठ हो किनभने पाकिस्तानमा गएर नम्बर वान मुस्लिम अल्लाह भन्ने देशमा गएर शिवा भन्ने एउटा गर्वको कुरा पाकिस्तानीहरूलाई पनि मुस्लिमहरूलाई मान्नुपर्छ है हामीलाई माने नि त हाम्रो शिवराईको कामलाई मानेको है ब्रेभ हार्ट कामलाई मानेको हो नि शिवराईले यो त्यो बेलामा चलचित्र चाहिँ 2 वर्षको एउटा फिल्म बन्थ्यो है 2 वर्षको एउटा चलचित्र बन्थ्यो शिवराईलाई त्यहाँ चाहिँ के लखटे त्यहाँ शिवराईले भनेको थियो कि मलाई तेरो तँलाई मार्नु पऱ्यो यहाँ भनेर मलाई पैसा सुपारी दिएको छु तर मेरो बुढी चाहिँ तिम्रो एकदम फ्यान रहेछ तिमी कराँची छोर भन्दाखेरि भोलि छोर भनेको म आजै छोर ताप खोजेर आएको छ शिवराई त्यो बेला शिवराई हिट भयो फोनले थाहा छ 7 वटा फिल्मको सुटिङ गर्थ्यो अरे एक दिनमा शिवराईले त्यत्रो फेमस अब शिवराई फर्केर आइसकेपछि त्यो पाकिस्तानीहरूले कम्प्लिट त गर्नु पऱ्यो पैसा पसेको उहाँले त्यो बेलामा साई नेपाल चलचित्र संस्थानमा 2 वर्ष एउटा फिल्म बन्ने बेलामा 4-5 वर्ष पाकिस्तानी फिल्म ल्यायो ग्रेट दाई थ्याङ्क यू आज जति पनि फिल्म इन्डस्ट्री छ नि शिवशेष दाईले उहाँलाई त्यो घटना नपरे भए इन्सिडेन्ट हो क्या घटना नपरे भए शिवदाई भागेर नआएको भए नेपाली फिल्म इन्डस्ट्री यहाँ पुग्थेन त्यसो अर्को महानायक भुवन केसी होइन अब यसो छ ठ्याक्कै भन्नु होइन केटीहरूमा चाहिँ भुवन केसी महानायक भएर केटीहरूमा राई समाले सक्दैन पनि किन भन्नु त के कारणले भुवनको लगाइ खुवाइ हाँस्ने तरिका त्यो बुढोमा एउटा मोहनी जस्तो छ कि केटीहरूप्रति म केटी भएको भए म केटी किन भन्नुहोस् ठ्याक्कै म केटी जनता जान चाहन्छन् म केटी भएको भए म भुवनसँग बिहा गरेँ होला साँच्चै कुरा गरेको ल किन भन्नुहोस् त तपाईँलाई राम्रो लाग्यो मलाई एकदम राम्रो उहाँको हाँस्ने स्टाइल राम्रो जिब्रोलाई यसो भिजाएर मुसँग हाँस्छ राम्रो स्टाइल मान्छेको हुन्छ नि त भुवन केसी भनेपछि केटीहरू हुरुक्कै हुन्छन् 100% यो फिल्म लाइनको कृष्ण होइन नेताहरूमा चाहिँ हाम्रो केपी ओललाई कृष्ण होइन प्रचण्ड दाई शिवदाई हो वारियर के वारियर फाइटर्स होइन त्यो भएकोले चाहिँ मैले के भन्छु अनि राई समाल चाहिँ फेरि गरिब दुखीहरूलाई चाहिँ स्टार हो है त्यो चाहिँ उहाँको फिल्म हेर्नुहोस् त गरिब भरिया यस्तो यस्तो फिल्ममा उहाँले गर्ने जुन जीवन राई समाल चाहिँ स्टार हो
गरिबको स्टार राजेशमा हैन गरिबहरुको स्टार के सबै हामी भन्नु हामी पनि गरिबै हो देश धनी हामी गरिब हो नि यो लाएर भएन नि यो त भित्र के छ नि तपाईले म लाएर चाहिँ हामी कति पिरी छ नि हामी नेपाली भन्ने सुतेर खाने देश होइन भने नि अहिले युरेनियम भेट्यो यो भेट्यो भन्छ नि त्यसकारण मैले के भने भने हरेक आफ्नो आफ्नो स्टार हो के हैन तपाई महानायक हो है यो चाहिँ पत्रकारितामा म भन्छु म डोनमा चाहिँ हो है म गौरव सर डोन निर्देशक तपाई मानाकै हो म त मैले भने नि म मान घमण्ड चाहिँ गर्दिन हेर्नुस है राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन है केको फुटान लाउने एउटा ठुलो तपाई जस्तो मान्छे डोन निर्देशकमा आउँदैन नेपाली चलचित्रमा तपाई जस्तो पनि आउँदैन ल लेखि राख्नुस यो चाहिँ त्यो लेखि राख्नु तपाईले यो चाहिँ साच्चै कुरा गरेको तपाईको हाम्रो मान्छे हामीलाई त ब्याट ब्याटिङ गर्नेहरू छ नि भन्छ नि माउसेतुमको एउटा उखान छ माउसेतुमले जब चाहिँ सबै कब्जा गर्यो तर अब नाना थरीबाट उसलाई चाहिँ गाली गलौज गर्ने भयो अनि उसको सेनामेनाहरू आएर पिएहरू तन्न थियो तपाईँलाई यहाँ चाहिँ विरोध गरिरहेको छ है होइन अर्को यहाँ विरोध गरिरहेको छ माउसेतुम चाहिँ मुसु मुसु हाँसे अरे अब तपाईँको विरोध गर्नलाई मैले तपाईँलाई भनिरहेको छ तपाईँ चाहिँ हाँसिरहे भने के हुन्छ तपाईँले रायन खड्गी चाहिँ तपाईँलाई चाहिँ यहाँ यस्तो भनिरहेको छ है यहाँ भन्दाखेरि म चाहिँ मुसु मुसु हाँसिरहेको छु लास्टमा अति भएर सबै मिलेर सोध्यो किन तपाईँ हामीले यत्रो कुरा ल्याउँछु स्पाई गरेर ल्याउँछ तपाईँ हाँसिरहेको छ भने विरोधीले पनि मेरो नाम त एकपल्ट दिन्छ नि भन्छ अरे कि यो मौसे टुङ्गो हुन्छ जिल्ला प्रसाद कोइरालाले पनि त्यसै भन्ने गर्नुहुन्थ्यो तिम्रो विरोध भएन भने समाजमा अस्तित्वै रहँदैन हुँदैन नि यहाँ न त भने ऋषि धमला कहाँ छ रायन खड्गी को हो र कतिजना फाइट आइडरहरू छ कहाँ छ त आज केपी शर्मा ओलीको धेरै विरोध हुन्छ उहाँ नम्बर वान नेता हो देशको उहाँ त अस्ति मैले एउटा इन्टरभ्यू दिएको छ यहाँको मात्र नम्बर वान होइन अहिले संसारभरिको प्रधानमन्त्रीमा नम्बर वान हो उहाँ केपी शर्मा ओली यस किन भन्दाखेरि कोरोनालाई बेसार पानीमा जित्ने मान्छे हो है ब्रेभ हार्ट मैले अस्ति एउटा चाहिँ दसैँमा एउटा बहिनीले इन्टरभ्यू दिएको डराउनु परेन कोरोनासँग एक हातमा बेसार पानी एक हातमा रक्सी अगाडि ह्याकुला राखेर खायो भने त्यो कोरोनालाई एट्याक गर्न गाह्रो हुन्छ साँच्चै भनेको अनेस्टली मैले भनेको केपी ओलीलाई चाहिँ अहिले संसारको प्रधानमन्त्री मध्ये चाहिँ ब्रेभ थ्याङ्क यू संसारको सबभन्दा राम्रो असल प्रधानमन्त्री केपी शर्मा ओली होइन त्यो पनि हामी जस्तै हो ठ्याङथ्याङ भाङभाङ हुँ बोल्छ त्यो दाई पनि मैले उहाँको चाहिँ उहाँसँग मेरो चाहिँ अहिले रेशमा चौधरी जेलमै हुनुहुन्छ उहाँको कार्यक्रममा दिनभरि थियो रेखा थापा म करिश्मा राई समाल अनि केपी दाई अनि निशा दाई हामी यति थियो मेरो भाषण पनि सुने तपाईँले सुन्नु मेरो भाषणको स्टाइल गर्ने तरिका अर्को छ केपी ओलीलाई त्यो दिनभरि उहाँसँग बसेर मैले निहालेको छु कि उहाँ जस्तो मजाके उहाँ जस्तो उहाँको चोट छ नि 14 वर्ष त बसेछ नि त उहाँले पनि 100 खाएको छ नि त्यसै बनाए होइन कि होइन अब त्यो बेला चाहिँ पञ्चायत कालमा चाहिँ उहाँलाई गुन्डा भन्थ्यो नि त म त गुन्डा भने उहाँलाई डन भन्छु कि ब्रेभ हार्ट भन्छु तपाईँलाई युवतीहरूले धेरै मन पराउँछन् राजेन्द्र तपाईँलाई छ है मलाई भन्दा म त सेतो काज बाङबाङ बोजु तपाईँले लुगाइरहेछ त्यो चाहिँ मेरो बुढीले झेल्न सक्यो म त बाङबाङ बुङ बोल्छु कि अनि मलाई त्यो भनेपछि मेरो ससुरो पनि 10-12 श्रीमान मैले भने म तपाईँले 2 मात्र बिहा गर्नुभयो नि त बिहा त 2 नै कति कति तपाईँको कति चाहिँ भाउजू डराउनु तपाईँ सबभन्दा हामी कोसँग डराउनु थाहा छ हाम्रो बुढीसँग डराउँछ यो चाहिँ ठुलो सत्य कुरा हो किन भन्नु न हामीलाई सुसार गर्ने घरमा ठन्काउँछ हामीले है घरको जम्मै हेर्छ बच्चादेखि सारा हेर्छ अनि उसको भुर्की पनि सुन्नु परेन होइन राजेन्द्रजी म चाहिँ धेरै बिजी छु बिहान 5 बेलुका 12 काम गर्छु भाउजू केटीसँग मेरो सम्पर्कै तपाईँ भाउजूलाई छ नि भाउजू तपाईँले नमस्ते गर्नुहोस् तपाईँलाई झेलेको छ ल भाउजूले म पनि म त फ्री फ्याङ्कै हिँड्छु म त भन्छु बुढी हेर लाइफ सबै आफ्नो लाइफ हुन्छ होइन अब तपाईँले के को लागि काम गर्ने त्यही परिवारको लागि होइन तपाईँको लाइफ कहाँ छ खोइ मैले कहिले सोध्छु कि मेरो लाइफ खोइ त मैले आज फिल्ममा 35 बिताएँ मेरो आफ्नो लाइफ छैन म त यो बच्चे खुसेको लिएर हिँड्छु कि कहीँ पाएको हिँड्छु अब तपाईँलाई कस्तो पीडा भएर आउँछ भेज ऋषिलाई नमस्ते भन्छ होइन अनि हाँसेर नमस्ते भन्नु फेरि पीडा 24 काम गर्नुपर्छ हेर्नुहोस् त बिहानदेखि बेलुकासम्म बस गर्नुहोस् न तपाईँ जति गऱ्यो समय नै छैन राजेन्द्रजी लभ गरेर कहाँ न तपाईँलाई धेरै युवतीले चाहिँ म धमला खड्गीलाई चाहन्छु भन्छन् होइन यहाँ लेख्ने छ लेख्नेहरू पनि छ अस्ति एकपल्ट म र मेरो मिसेस चाहिँ सपिङ गएको एउटा बहिनी आएर झुन्यो अब मेरो बुढीलाई चाहिँ के भयो भने ल अब त घाँटेमै झुन्यो मेरो बुढी त तर्स्यो मैले त यसो हेरेँ त्यो बहिनी फेरि कामिरहेको थियो मेरो बुढीको आँखा झन् ठुल्ठुलो छ नि त यसो हेऱ्यो मलाई म त के गर्ने अब यो मैले के एकैचोटि माइन्ड फास्ट भयो भने मेरो बुढीले यो चाहिँ झुन्दिनँ हाम्रो नेवारीमा छ कि कुनै केटी चाहिँ एकदम झुन्ने नै आउँछ भनेर झुन्यो यही होला
भन्यो पछि चार पाँचजना केटा उनीहरू पनि झुन्यो कि त्यसपछि मैले केटा मेरो फ्यानहरू भने थाहा भएन मेरो बुढीले पनि पछि फोटो सोटो खिच्यो अब सुन्नुहोस् है अब स्त्री चाहिँ चरित्र दैव नजानु होइन अब केटीहरूले माया गर्छ त माया दिनुहोस् के तपाईँ यो माया गर्नेलाई माया दिन सक्नुपर्छ पर्छ यार पर्छ स्त्रीप्रति मान्छेको आकर्षण किन बढी हुन्छ के कारणले हामीलाई जन्माएन यार सबभन्दा ठुलो कुरो स्त्रीलाई मान्नुहोस् तपाईँलाई बढी हुन्छ नि उहाँलाई मान्नुहोस् उहाँलाई मान्नुहोस् कि उहाँले चाहिँ नौ महिना कोखमा राखेर हामीलाई धरती देखाएको छ है स्त्री भनेको यति बलवान छ पुरुष त केही होइन हल्ली मात्रै हो पुरुष भनेको त जहाँ हामी नारीलाई सेल्युट गर्छौँ अभिनन्दन गर्छौँ सम्मान गर्छौँ प्रत्येक दिन गर्नै पर्छ तपाईँले नगर्यो भने तपाईँलाई सराप्छ आमाले त्यो बच्चामा हुर्काएको दिदीहरूले सराप्छ त्यस कारण म नारीहरूलाई फिल्म लाइनमा पनि म मलाई सबै हिरोइनहरूले मलाई चाहिँ गडफादर जस्तो मान्छ कि कहीँ सुटी म गयो भने म आउने बित्तिकै उनीहरूले साहस बढ्छ कि अब हामीलाई गाली दिनु छैन भनेर यस्तो स्ल्याङ स्ल्याङ वर्ड गालिएको छ मैले कुटेको छु कि मेरो छिले हो हिरोइनहरूलाई शोषण हुन्छ नि चलचित्र क्षेत्रमा धेरैले भन्छन् तपाईँलाई के लाग्छ राजेन्द्र खड्गीजी आज खुलस्त पार्नुहोस् यो लाइन यस्तो हो म भन्छु म हिरोइन भए म पनि शोषण हुन्थ्यो होला त्यो त आफ्नो आफ्नो ट्यालेन्ट कुरा हो नि केही गर्नु छ त के गर्नु तपाईँले सोच्नु भएको छैन मलाई सोच्नु भएको छैन मलाई 14 फिल्म निकालिदियो नेपालको हस्ती हस्ती चाहिँ मान्छेले तपाईँलाई कतिले चाहिँ ए यो खत्तम मान्छे यो यताउति हेर्नु त्यो काम नपाएर तपाईँको धेरै आउँछ नि प्रामाणिक एसएस भए तपाईँले त्यो तपाईँको त म कसरी पपुलर हुने भन्ने हिसाबमा म कसरी म इस्टाब्लिस हुन्छु भनेर तपाईँ गएको हो नि त्यहाँ त तपाईँ जहाँ पनि पुग्छ है तपाईँ यति स्पिड छ कि होइन पुग्छ नि त तर मान्छेले यसलाई हेर्न यसले यहाँ लिएर कहिले तपाईँ फोन गरेर आउँछ म तपाईँलाई भन्छु कहिले तपाईँ फोन गरेर आउँछ त्यहाँ लिइ पनि रहेको हुन्छ धेरै ठाउँमा छ तपाईँको मैले हेर्छु तपाईँ किन तपाईँसँग मेरो के मिल्छ मलाई आई डोन्ट नो हामी 20 पछि पछि अगाडि चिनेको मैले चाहिँ के हेर्छु भने मैले पनि यसरी नै ट्रेनिङ गर्थेँ यो गर्थेँ आज ऋषि धमला चाहिँ काम यो मान्छेले आफ्नोलाई यो आइडेन्टिटी बनाउनलाई भइरहेको छ है तपाईँले बेस बनाउने छ भन्ने मैले सोचिरहेको छु जब तपाईँले स्टार्टिङ गर्नुभयो जब मिडियामा तपाईँ स्टार्ट भयो नि त स्टार्ट भएपछि तपाईँले जुन बोल्ने स्टाइल शैली डाङ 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 तपाईँ को लागि बोल्ने नेपाल र नेपाली जनताको लागि म को को लागि के को लागि बोल्छु म नेपाल र नेपाली जनताको लागि यो देशलाई बचाऊ है तपाईँलाई मन पराउने नायिकाहरू कति छन् चलचित्र क्षेत्रमा सबैले मलाई दाइ नै भन्छ टी जलसाल त टिका लाउँछ होइन हिरोइनहरूलाई त म किन भन्छु भने उनीहरू पनि ब्रेभ हार्ट हो है बगिनीको लिएर आएको किन भन्दाखेरि त्यो बेला चलचित्रमा खेल्ने भनेको चिज समाजबाट तिरस्कृत हुन्थ्यो है होइन हिरोइनहरू हिरोइनको त सबै मनपर्छ मलाई एकजनाको नाम भन्नुहोस् कि तपाईँ साँच्चै चाहिँ मलाई करिश्मा छ नि मैले पहिल्यै भेटाएँ म करिश्मासँग बिहा गर्थेँ ल राम्रो नि तपाईँको चाहना थियो मेरो बुढी मेरो बुढी माइन्ड नगर्नु है करिश्मा राम्रो नि छ है तिमी पनि च्वाङ छौ है तपाईँलाई जेठी र कान्छीमा कुन चाहिँ मनपर्छ मलाई त झोले ठ्याक्क भन्नुहोस् है होइन श्रीमती छ मलाई त कान्छी मनपर्छ किन भन्नु मनपर्छ तपाईँलाई मैले कान्छी छ नि मेरो सम्पूर्ण परिवारको है उसको बाउ पनि त्यहाँको धनी नै हो यो परिवारको मैले सुत्केरी हुँदाखेरि त मसँग हिँड्छ कि हिँड्नु भन्दाखेरि हामी सुक्रमा सुतेर मैले दुई दिनसम्म भात खाने पैसा थिएन मसँग हेर्नुहोस् है सुत्केरी मेरो ठुलो छोरी राखे नि पाउँदाखेरि मैले त्यो ट्रक ड्राइभरहरूसँग गएर 100 रुपियाँ मागेँ मैले अब उसले पनि छक पऱ्यो हेटौँडाको त्यो एक्सल चलाएर हिँड्ने 27,500 एक्सल यहाँ रो पनि आउँथ्यो त्यो बेला 37 सालमा त्यो चलाएर हिँड्ने बराज भन्ने दादा चाहिँ आज 100 रुपियाँ मसँग माग्यो भने त्यो ल्याएर दुई दिनपछि दाल भात आलु खाएको छु मैले पनि होइन अब त्यस्तो बेला त न त धनीको छो उसो धनीको छोरी हो नि त हाम्रो रेन्जको हो नि त हेटौँडा हाम्रो रेन्जको हो नि होइन त्यसले मलाई साथ दियो नि त जसले मलाई स्ट्रगलदेखि साथ दिएको त्यसलाई त म त्यसलाई कहिलेकाहीँ मन दुखाउँछु नि किन तपाईँको जेठी श्रीमतीसँग पनि त छोराछोरी त भइसक्यो धेरै 4 उता यता 4 9 नाति तपाईँ त नातिको पनि हजुरबा मेरो 9 नाति अब मेरो ठुलो छोरीको नाति अब बिहा गर्ने बेला भयो मेरो विचारमा 18 मेरो ठुलो छोरी 42 अझै पनि तपाईँ बिहा गर्न तयार भएर बस्नुभएको अरे कहाँ छोड्ने यार त्यो त तपाईँले स्वस्थ नै पढेछ होइन भन्नुहोस् त फेरि बिहा गर्ने 70 वर्षको 7 वर्ष नि होइन 70 वर्षको 7 वर्ष बिहा गरेँ भनेपछि यो आँखा लोभी मन पापी हो हामीले केटाहरू चाहिँ भाउज बसेर हिँड्नुहोस् है जति बिजी भए पनि कुन बेला समय निकाल्छ आधा घन्टा निकाले पुग्छ तपाईँले दोस्रो श्रीमती बिहा गर्दा घरमा झगडा भएन होइन मेरो फर्स्ट वाइफले मलाई छोडेर गएको 2 वर्ष किन भन्दाखेरि त्यसको रिजन चाहिँ के भन्दाखेरि उनीहरू पार्टनर बस्ने त्यसमाथि कान्छी छोरी अब हेटौँडामा तपाईँको पनि भाउजू तपाईँ यहाँ बसेर तपाईँलाई आफ्नो गाउँमा लानुहोस् त तपाईँलाई त के तानेर ल्याउँछ कि तपाईँले छोडेर जान्छ कि त्यो किन भन्दा एक्सेस हुन नसकेको है अरू केही होइन मेरो जेठीपुरीसँग चाहिँ पछि 27 वर्ष छोड्यो मलाई सँगै पनि राखेको तपाईँ अझ अचम्म लाग्छ जेठीको
छोरी पायो अनि 21 दिनमा कान्छी पनि छोरी पाएको त्यति ब्यालेन्स गरेँ मैले सायदै होला कोले ब्यालेन्स गर्छ त्यस्तो ब्यालेन्स गरेको मैले के रुमी र रुमी छ कि मेरो दुईवटा छोरी जेठीको 21 दिन पछाडि कान्छीको पाएँ हिरोनी पनि छैन तपाईँको छोरी मेरो छोरीहरू हिरोइन छ छोराहरू फिल्म अब यो क्षेत्रमा आएपछि त मैले भोलि यो पत्रकार छोरा छोरी जति पनि छन् हुन्छ नि तपाईँको यो लाइनमा नल्यायो भने कहाँ लाने अब बाँकी क्षेत्रमा मात्रै राख्ने छोराछोरीहरूलाई अरू क्षेत्रमा नलिएर जाने अहिलेसम्म मेरो बच्चालाई सिङ्गा भाँच्न दिएको छैन मैले यो फिल्म क्षेत्रमा मैले घरमै स्टुडियो बनाएको छु क्यामेरा किनिदिएको छु होइन फिल्मको सबै सामग्री जोडिदिएको छु अन्न पानी छ अरे भोलि मरे पनि मेरो छोराहरूले भात खाएर सुटिङ गर्न सके बनाइदिएको छु घरमै अहिलेको घरमा त्यसो भए तपाईँले धेरै युवतीहरूलाई मन पराउनु भयो विवाह चाहिँ दुईजनासँग मात्रै गर्नुभयो सम्पर्क चाहिँ धेरैसँग भयो सम्बन्ध छ होइन तपाईँ छातीमा हात राखेको होइन मेरो त भएको छैन होइन यार त्यसो होइन साँच्ची तपाईँलाई मैले आज म तपाईँलाई अरू कुरामा तपाईँसँग म घन्टौँ बहस गर्न तयार छु होइन तर यो कुरामा चाहिँ मैले तपाईँलाई एकदम झुटो बोल्दिनँ आसान मैले छ नि होला होइन होइन तर तपाईँलाई मैले लभ गरिनँ ल त्यो मलाई चाहनेहरू छन् हो मैले त्यही भने तपाईँलाई तपाईँलाई पनि लाइन मार्ने केटी केटीहरू टर्नै छ अब विनर हुन सकेन यो भाउजू विनर भयो ड्यार सेल्फ होइन त सिधै कुरा मन त गएको छ नि तर तपाईँ कहाँ जानु त तपाईँले एउटा ठोस डिसिजन लियो नि त होइन मैले के भन्छ दुइटा स्वास्नी चाहिँ भ्याइ नगर्नुहोस् हड्डी गलाउँछ दिमाग खियाउँछ है तपाईँले पनि फुल चुकेर तपाईँ पपुलर भइसक्यो यत्रो पपुलर छ होइन तपाईँलाई भोलि कसैले मन पेट दिएला हामी हाम्रो पनि कसो भन्छ मान्छे चाहिँ बाको मुटु भएको कहिले कहिले चाहिँ हामी चाहिँ यति हर्च कमजोर हुन्छ कि हामी जीवनमा दुईवटा कसैले पनि बिहा गर्नु हुँदैन यस नो नो नगर्नुहोस् प्लिज किन मैले यति हन्डर खाएको छु 27 वर्षपछि मेरो बुढीलाई 50 लाख दिएँ मैले भने कि पहिले पनि मेरो बुवा माउ हुँदाखेरि तपाईँसँग लोग्यो भने धेरै पाउँछ भनेर छोड्यो भने त मलाई लास्टमा मैले के भन्यो भने त मेरो दिदीले भने मैले भन्नु भने तिमीलाई चाहिँ लोग्ने चाहिँदैन पैसा नै होइन रहेछ होइन भनेर मालपटमा पैसै पैसाले हिर्काएको छ मेरो दिदीले तपाईँसँग धेरै पैसा होला नि त मेरो बाउको चाहिँ मेरो भाइ र मैले गर्दाखेरि करोडपति त हो नि तपाईँ त्यो त आजकल नर्मल जो पनि करोडपति एक आनाको तपाईँको यहाँ 1 करोड पुगिसक्यो अहिले पैसाको भ्यालु नै छैन नि अहिले त व्यक्तिको भ्यालु छ ऋषि धमला भ्यालु छ रायन खड्गीको भ्यालु छ तपाईँसँग कति पैसा छ आजको दिनमा जनता जान्न चाहन्छ बताउनुहोस् छैन छैन छ अहिले खेती गरेको छु मैले हेटौँ मेरो 7-8 करोड प्रपर्टी बाँकी छ अझ अहिले अहिले पैसा के कुरा गरे पनि यहाँ अरबपट्टिहरू छ नि त तपाईँ प्रेम रोमान्स र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो लास्ट सेक्स हो मलाई मलाई भात नभए पनि हुन्छ सेक्स चाहिन्छ मलाई यो त म अनेस्टली कुरा गरेँ है म बुढेसकालसम्म मर्दाखेरि पनि कुनै के देख्यो भने म सेक्सको चाहना होला जस्तो लाग्यो त्यो जिनमै भएको कुरा हो कि त्यो चाहिँ मलाई तपाईँले 3 दिन भात नखुवाउनुहोस् मलाई सेक्स दियो भने मलाई पुग्छ पानी खाएर बाँच्न सक्छु म फेरि जीवनजल हाल्छु पानी खान्छु मलाई फ्यामिली तनाव भन्दाखेरि मैले रक्सी कति पिउनुहुन्छ तपाईँ रक्सी त मैले अहिलेसम्म जीवनमा 5 बोतल जति खायो रक्सी चाहिँ चुरोट 4 बोतल जति खायो होला फिल्म सिल्म गर्दाखेरि सिगार 10-12 चाहिँ तान्यो होला होइन अनि बियर पनि 8-10 केस खायो होला अहिलेसम्म मेरो सबभन्दा यो अलि हेल्थलाई ब्यालेन्स गर्ने कुरा चाहिँ जाँड चाहिँ मैले 5 घ्याम्पै खायो होला जाँड चाहिँ मनपर्ने भएर खैनी चाहिँ अत्याधिक बोराइ खायो होला त्यो गुरुबाको प्रसार भनेर अहिले पनि खाइरहेको छु म यतिकै हो खैनीको चाहिँ एउटा अम्मल चाहिँ छ कि तपाईँ के खानुहुन्छ त अम्मल म केही पनि खान्न अब तपाईँ त मलाई चुरोट खैनी केही खाइनँ मैले तपाईँ त म अल्कोहल केही खाइनँ मैले त्यो तपाईँ त खतरा रहेछ त्यो फेरि तपाईँको त ब्रेभ आर रहेछ ल तपाईँ साँच्चै भनेको यो अनेस्टले भनेको कुनै न कुनै अम्मल किन लिनु जरुरी छ भन्दाखेरि त्यसको रिजन छ साहित्यकारले एउटा चुरोट तानेर सृजना गर्छ मैले कुनै पनि अम्मल लिन आएको छ राजेन्द्र खड्गीजी ल मैले तपाईँलाई यो तपाईँ सेकेन्ड एउटा मेरो घनिष्ठ मित्र श्याम श्याम मानन्द हेटौँ बच्चैदेखि उसले पनि केही खाँदैन आज तपाईँ म छक्क पऱ्यो है त्यसै कारण तपाईँ पनि अहिले यो फुर्ती यो चार्मिङ चाहिँ यही हो ल पत्रकारिताको कुरा गर्दाखेरि प्रकाश सुवेदीसँग तपाईँको सम्बन्ध राम्रो कि नराम्रो होइन उहाँलाई पनि म मान्छु किन उहाँ पहिला चाहिँ साथीमा प्रडक्सन म्यानेजर भएर आएको थियो उहाँले पनि स्ट्रगल गर्यो पढ्यो होला अब तपाईँ पत्रकारिता पढ्न मेरो कमर्स पढ्नुपर्छ होला या चाहिँ के पढ्नुपर्छ आई डोन्ट नो कुनै न कुनै त्यसको विधा छ हाम्रो विधामा कमर्स थियो साइन्स थियो होइन आर्ट्स थियो हामी त 37 सालको चाहिँ हामी क्याम्पस पढ्ने मान्छे हामी मलाई त्यति नलेज छैन जर्नलिजम पढेर आएको होला तर उहाँले पनि स्ट्रगल गरेर नामको मान्छ तर उहाँको चाहिँ कस्तो भन्दाखेरि चाहिँ उहाँले पनि बोल्छ तर उहाँले सपाएर बोल्छ कि तपाईँको मैले धेरै हेर्छु तपाईँ डाङडाङ नुङडुङ बोल्छ है तपाईँलाई केही मन पर्छ बोल्नुपर्छ मनको कुरा बोलिदिनुपर्छ तपाईँ हामी तपाईँ हामी जस्तो हाम्रो नेताहरू जम्मै पनि खुलस्त भएर मैले यति कमाएको छु मलाई पुग्यो अब म देश बनाउँछु भने आउनु भने कि परेन भने हाम्रो जनताहरू यहाँ मर्ला तपाईँले पनि त्यही बोलेको छ म पनि त्यही बोल्छु कि जनताहरू बिचरा हेर्नुहोस् त 2 साख खानलाई है नेपाल कति छ र
सबैले मलाई त के म कहाँ खुसी हुन्छ भने जुन दिन चाहिँ जनताहरू जम्मैले दुई साख खाएर दसैँ तिहार चाडपर्व मनाएर वर्ष बिताउँछ नि त्यो दिन चाहिँ म हेर्न चाहन्छु प्लिज आज हामीले एउटा प्रतिज्ञा गरौँ जनताको लागि काम गरौँ देशको लागि काम गरौँ अफकोर्स एकदम राजेन्द्र खड्गीजी थ्याङ्क यू सो मच समय दिनुभयो तपाईँलाई म धन्यवाद दिन चाहन्छु थ्याङ्क यू तपाईँलाई पनि थ्याङ्क यू